शिक्षाको होइन आज हामीले कोलम्बिया एकाडेमीद्वारा यो आयोजित अथवा सञ्चालित यो अध्यापन अनुमति पत्रको अभ्यास परीक्षा है साप्ताहिक रूपमा हुने अभ्यास परीक्षाको छलफल कक्षामा यहाँहरू सबैलाई स्वागत छ। विद्यार्थी साथीहरू आउने क्रम जारी छ, तपाईँहरू लाइभ जुममा रहनु भएको छ भने यता फेसबुक लाइभ हुने साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई पनि नमस्कार छ। आजको हाम्रो फेसबुकमा पोस्ट गरिएको हाम्रो जुन प्रश्न छ यो प्रश्नको हामी समाधानतर्फ लागिरहेका छौँ। यसको समाधान अब तपाईँले अभ्यास त गरिसक्नुभयो होला होइन, हाम्रो कति एन्सर मिल्यो अथवा कति के भयो होला भन्ने तपाईँलाई लागिरहेको हुनसक्छ, अथवा कतिपय प्रश्नहरूमा तपाईँलाई कन्फ्युज पनि हुनसक्छ होइन, अथवा दुविधाहरू हुन्छ नि त, पढुन्जेल दुविधाहरू हुनसक्छन्। यस्ता कुराहरूको समाधानका निम्ति म उपस्थित भइसकेको छु। तपाईँहरू समक्ष यो आजको प्रश्नको विषयमा हामी छलफल गर्नेछौँ। तपाईँहरू सबैलाई ज्ञात रहोस्, आज हामी कुनै युनिटको कुरा गर्दैछैनौँ होइन, आज हामी आजको प्रश्न सेटको कुरा गरिरहेका छौँ है। आजको प्रश्न सेट जुन थियो त्यो प्रश्न सेटमा रहेका 43 प्रश्नहरूको समाधान म गर्नेछु र त्यसपछि बाँकी रहेका 7 प्रश्नहरूको समाधान सम्बन्धित विषय विज्ञ सरहरूले बताउनुहुनेछ। त्यसो भएको हुनाले तपाईँहरूसँगमा आजको यो सेट छ, साप्ताहिक परीक्षा जुन हाम्रो चलिरहेको छ, यो साप्ताहिक परीक्षा, यो साप्ताहिक परीक्षा तपाईँहरूले यसरी नसोच्नु होला, यहाँ जस्तो कमेन्ट साथीहरूले गरिराख्नु भएको छ आज भयो कि भएन नि होइन नि, यो रेगुलर हुन्छ भने चाहिँ यो सधैँ भइहाल्छ है। त्यस्तै प्राविधिक गडबडी भयो भने हामी सूचना गर्छौँ, नभए हामीले यो रेगुलर जो गर्ने भनेका छौँ यो काम हामी जसरी पनि गरेर छोड्छौँ है। अब प्राविधिक रूपमा कहिले काहीँ अप्ठ्यारो पऱ्यो भने तपाईँहरूलाई नोटिस हुन्छ, त्यस कारण आज भयो कि भएन, आज पढ्याउने कि नहुने भनेर नबस्नु होला साथीहरू, एकदम क्लियर हुनुहोस्। यो हुन्छ भने चाहिँ हुन्छ हुन्छ है, यो गर्छौँ हामी त्यसरी पनि गर्छौँ। त्यसो भएको हुनाले साथीहरू अब यो तरिका भयो। अब तपाईँहरू कतिले क्वेसन देख्नु भएन होला आज होइन, कतिपय साथीहरूले गर्नुभयो होला होइन, अब अब यस पछाडि तपाईँ साथीहरूले यस प्रश्नलाई हेरौँ होइन। प्रश्न तपाईँहरूको साथमा हुन्छ, प्रश्न पठाइएको हुन्छ फेसबुक कोलम्बिया एकाडेमीमा अध्ययन गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूले कोलम्बियाको पेज हेर्नु पर्यो क्या साथीहरू, कसरी क्वेसन लिने भन्ने कुरा, कसरी क्वेसन प्राप्त गर्ने भन्ने कुरा त तपाईँले कोलम्बियाको पेजमा जानु पऱ्यो नि त होइन, त्यहाँ गइसकेपछि आउँछ नि, अथवा कोलम्बियाले पोस्ट गरेको छ त क्वेसन, त्यहाँ हेर्न पऱ्यो नि साथीहरू, त्यहाँ जानु पऱ्यो। अब अलिअलि के गर्नु त खोज्न पऱ्यो, टाढा बसेर पढ्नुहुन्छ यहीँ उपस्थित हुने साथीहरूलाई हो भने फरक कुरा हुन्थ्यो होइन। त्यसो भएको हुनाले अधिकतम सुविधाको अधिकतम उपभोग गरौँ भन्ने हो साथीहरू होइन। त्यसो भएको हुनाले त्यो प्रश्नहरूलाई तपाईँले क्वेसनमा आफ्नो कपीमा सार्नु पर्यो, कतिवटा एन्सर मिल्दो रहेछ त्यो प्र्याक्टिस गर्नु पर्यो, आखिर त हाम्रो काम त्यही त हो नि। तपाईँ साथीहरूले यो भ्याएर भए पनि जसरी भए पनि भ्याइयो भने बेलुकाको क्लास दिने भन्ने चाहिँ नगरौँ होला है, सुरु गर्ने हो अब है, यो अब सुरु गरौँ अब थालौँ भन्नु पर्दैन क्या तपाईँहरूले। तपाईँहरूलाई म आफै यहाँ सुरुवात गर्ने बेला भइसकेपछि म तपाईँहरूलाई सुरुवात गरिहाल्छु नि है त। ल साथीहरू अब हामी बिस्तारै हाम्रा कुराहरू अगाडि बढौँ, यो बढाउने क्रममा साथीहरू आउने क्रम जारी छ होइन, आउने क्रम जारी छ। त्यसो भएको हुनाले मैले यसरी बढ्नुहोस् होइन, यसरी अगाडि बढ्नुहोस् भन्ने सुरुमा जोइन हुने साथीहरूलाई केही सल्लाह दिन खोजेको मात्रै होइन, अब अगाडि बढौँ अगाडि सुरु गरौँ भन्नु त परेन नि त होइन, गफ त गर्नु परेन नि त, अरू गफ त गरिँदैन नि होइन। त्यसो भएको हुनाले साथीहरूले त्यतातिर लागौँ र अब हामी अब 8:05 गइसकेपछि साथीहरू आउने क्रमलाई अब यिनीहरू अब आउनु आउँदै गर्नुहुन्छ। फेरि एकछिनमा साथीहरूले एक नम्बरको देखाइदिनु भन्नु थालिहाल्नुहुन्छ र अलिकति अप्ठ्यारो पर्छ होइन। तथापि हामी अब विषयवस्तुलाई अब रोक्दैनौँ है, अगाडि बढिहाल्छौँ। अब यसको बारेमा मैले अघि भनिसकेँ, हामी अध्यापन अनुमति पत्रको है, अध्यापन अनुमति पत्रको चाहिँ यो 6 सेटको अभ्यासमा छौँ आज होइन, 6 सेटको चाहिँ अभ्यासमा छौँ। तपाईँ साथीहरूले यहाँबाट प्रश्न हेर्न सक्नुहुन्छ। अब अहिलेलाई त के छ र प्रश्न मैले यहीँ देखाइहालेँ होइन, अहिलेलाई हामी यसैलाई हेरौँ, अहिलेलाई हामीले यही प्रश्नलाई आधार मान्दा भइहाल्यो। ल यहाँ छ प्रश्न नम्बर 1 है, आजको नेपालको संविधानको धारा 31
है नेपालको संविधानको धारा 31 मा उल्लेख गरिएको शिक्षा सम्बन्धी हकमा दिएका मध्ये कुन पर्दैन भनेर क्वेशन बनाइएको छ। त्यसमा छ अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम शुल्क उच्च शिक्षा पाउने हक हुनेछ अथवा महिलालाई शिक्षा स्वास्थ्य रोजगारी सामाजिक सुरक्षा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने हक हुनेछ अथवा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ अथवा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क हुनेछ। यो त तपाईँहरू सबैले मिलाउनुहुन्छ किनभने मौलिक हकको शिक्षा सम्बन्धी हक यो धारा 31 को कुरा हामीले जान्नु भने त हामी त गाह्रो हुन्छ। त्यसै हुनाले यी यो ख नम्बरदेखि बाहेक है ख नम्बरदेखि बाहेकका अरू प्रश्नहरू है ख नम्बरदेखि बाहेकका अरू कुराहरू चाहिँ धारा 31 मा मौलिक हकमा व्यवस्था गरिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको एन्सर यतिखेर ख हुन गयो। क्वेसन अनुसार एन्सर दिनु पर्यो हामीले होइन। मौलिक हकमा कुन चाहिँ उल्लेख गरिएको छैन भन्दा यो ख नम्बरको चाहिँ छैन। यो चाहिँ महिला अनि यहाँ शिक्षा छ भनेर शिक्षा देखिहाल्यो भने लेख्ने होइन यतिखेर हामीले होइन। यो चाहिँ अब मौलिक हकको चाहिँ शिक्षा सम्बन्धी हकमा पर्दैन 100% एकदम निशाजी 100% हो है त। ल साथीहरू अब प्रश्न नम्बर 2 मा जाउँ होइन। म देखिनेसम्म भर्सक 2-3 प्रश्नहरू एकपटक देखाउँछु तपाईँले हेर्दै जानु होला। त्यो प्रश्न 1 मा चाहिँ अप्सनहरू अलिक लामो भएको हुनाले मैले एउटा मात्रै प्रश्न देखाउनु चाहिँ सम्भव भयो। अब प्रश्न नम्बर 2 मा छ शिक्षा नियमावली है। अब यतिखेर फेरि साथीहरूले नियमावली भनेको के हो भन्नुहुन्छ र को त त्यसको व्याख्या गर्न थाल्नु पर्यो भने अप्ठ्यारो हुन्छ। शिक्षा नियमावली 2059 को संशोधित प्रावधानका अनुसार दूर शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था गरिएको छ। हेर्नुहोस् है शिक्षा नियमावली 59 को संशोधित प्रावधानका अनुसार दूर शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था गरिएको छ। मन्त्रालयको सचिव शिक्षा मन्त्री वा राज्य मन्त्री महानिर्देशक अथवा शिक्षा राज्य मन्त्री उनलाई राइट लाउनुहुन्छ यतिखेर तपाईँहरूले है। यतिखेर तपाईँहरूले नम्बर कमा राइट लाउनु पर्यो है। यतिखेर तपाईँले कमा राइट लाउनु पर्यो। यतिखेर क नम्बर एन्सर भयो है। मन्त्रालयको सचिव दूर शिक्षा समितिको अध्यक्ष रहने व्यवस्था गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा छ शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा दिएका मध्ये कुन पर्दैन। शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा दिएका मध्ये कुन पर्दैन हेर्नु है। शिक्षक सेवा आयोगको है अब यो नम्बर छ 3 नम्बरमा छ के छ त भन्दाखेरि शिक्षकको स्थायी नियुक्ति वा बढुवाको लागि सिफारिस गर्ने विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा मन्त्रालयलाई सुझाव दिने विद्यालयका लागि शिक्षा आवश्यक शिक्षक नियुक्त गर्ने कुन चाहिँ पर्दैन। तपाईँले कुनलाई लाउनुहुन्छ भन्दाखेरि यहाँनिर घमा लाउनु पर्यो। शिक्षक नियुक्ति गर्ने काम त शिक्षक सेवा आयोगले गर्दैन नि त होइन। यो घ पर्दैन के। नियुक्ति गर्ने काम त शिक्षक सेवा आयोगको होइन नि। यसले त सिफारिस मात्रै गर्ने हो। शिक्षकको स्थायी नियुक्ति वा बढुवाको लागि सिफारिस गर्ने समयको काम गर्न सक्छ। त्यस कारण यतिखेर हाम्रो एन्सर घमा पर्यो। त्यस्तै गरिकन प्रश्न नम्बर प्रधान मन्त्रालयको कसको हो त भन्दै हुन्छ। हलमा ल्याउने भनेको के हो। हलमा ल्याउने भनेको के हो। छेत्री लक्ष्मीजी अल्मा लाउने भनेको के भनेको यो अल्मा ल्याउने पो भन्नुभयो त। प्रश्नले अल्मा ल्याउँछ कहिले काहीँ होसियारीपूर्वक गर्नु पर्यो कामहरू होइन। अब हेर्नु है त माध्यमिक तह अर्को एउटा प्रश्न हेर्नु है। अल्मा ल्याउने प्रश्नहरू बढी हुन्छन् है साथीहरू। अल्मा ल्याउने प्रश्न हुन्छ क्या कन्फ्युज गराइदिन्छ के। अनि कन्फ्युज गराइदिन्छ अनि हामी चाहिँ कन्फर्म भएनौँ भने मिल्दैन के। आजको कुन एकाइ होइन हो साथीहरू। मैले अघि सुरुमै भने हामी आज एकाइगत गइरहेका छैनौँ। आज हामीले पोस्ट गरेको प्रश्नको समाधानतर्फ हामी यतिखेर बढिरहेका छौँ। तपाईँहरू साथीले अब भरे प्रश्न गर्नुहुन्छ भनेर मलाई पहिले नै थाहा हुन थालिसक्यो होइन। त्यसो भएको हुनाले तपाईँलाई यो आज मैले युनिट वाइज क्वेसन होइन कि आजको जुन पोस्ट गरिएको प्रश्नपत्र छ अथवा आजको इक्जामको जुन प्रश्नपत्र छ त्यही प्रश्नपत्रको समाधानतर्फ हामी गइरहेका छौँ। यतिखेर तपाईँलाई कुनै युनिट वाइज कुरा गरिरहेका हामी छैनौँ साथीहरू। हेरौँ है त प्रश्न नम्बर 4 मा माध्यमिक तहको माध्यमिक तह द्वितीय तथा तृतीय श्रेणीका शिक्षकको हकमा विद्यालयको कामको सिलसिलामा मृत्यु भएका 18 वर्ष नपुगुन्जेलसम्म 2 जना 18 वर्ष नपुगुन्जेलसम्म मैले यो प्रश्नभित्र धेरै सर फेसबुक लाइभ छैन सर छ फेसबुकमा लाइभ पनि छ साथीहरू
त्यताबाट पनि प्रयोग गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँ हेरौँ है त प्रश्न, माध्यमिक तह द्वितीय र तृतीय श्रेणीका शिक्षकको हकमा विद्यालयको कामको सिलसिलामा मृत्यु भएका 18 वर्ष नपुगुन्जेलसम्म दुईजना सन्तानका लागि कति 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 प्रतिशत सन्तति वृत्ति दिने व्यवस्था गरिएको छ? हेर्नु है, यहाँ मैले यो प्रश्नभित्र एक दुईवटा एन्सर पनि समावेश गरिदिएको छु कि तपाईँलाई फाइदा होस् भन्नको निम्ति, साथीहरू विचार गरौँ है। यस प्रश्नमा तपाईँलाई एक दुईवटा कुरा चाहिँ थप फाइदा होस् भन्नको निम्ति तपाईँहरूलाई मैले चाहिँ यो 4 नम्बरको क्वेसनको एन्सर गर्ने पहिले, यहाँ चाहिँ 18 वर्षसम्मका दुईजना चाहिँ बच्चाहरूलाई यदि कामको सिलसिलामा टिचरको मृत्यु भयो भने सन्तानलाई चाहिँ सन्तति वृत्ति दिने अवस्था छ है त। लास्टमा म एन्सर के देखाइहाल्छु, चिन्ता नगर्नु होला। यस पछाडि यो कति प्रतिशत दिने व्यवस्था छ भनेर भन्छ भने अब तपाईँले एन्सर गर्नुपर्छ 10% भनेको प्रश्न नम्बर अप्सन नम्बर ग राइट छ है, ग राइट छ। यतिखेर क नम्बर होइन, यतिखेर ख नम्बर होइन, यो 12 नम्बर त झन् यस्तो दोहोऱ्याएको कुरा भयो, यो हुँदै भएन। र अर्को चाहिँ प्रश्न नम्बर यो चाहिँ 10 सर आजकल त के भनेर यहाँ कमेन्ट लेख्नु भएको थियो एकजना साथीले, मैले पढ्नै भ्याइनँ। सर आजकल त कुनै के भन्दै हुनुहुन्थ्यो, यो कमेन्ट के लेख्नु भएको थियो, मैले त्यसलाईपट्टि त्यतापट्टि पढ्न भ्याइनँ साथीहरू। यहाँ हुर्रै कमेन्ट आउँदाखेरि तपाईँको कमेन्ट छोपिहाल्छ, त्यस हुनाले यो हेरौँ है त। अब नम्बर यसमा तपाईँले यो कन्फ्युज नहुनु होला है, जस्तो 8% कन्फ्युज नहुनु होला। यहाँ माध्यमिक तहको प्रथम श्रेणीको लागि हो भने चाहिँ 8% मात्रै हुन्छ है, यो माध्यमिक तहको द्वितीय र तृतीय श्रेणीको लागि हो भने 10% हुन्छ है, अनि यो चाहिँ त्यहाँदेखि बाहेक अन्य भन्छ, अनि सबैलाई 12% हुन्छ के। यो चाहिँ व्यवस्था सन्तति वृत्तिको सन्दर्भमा यति कुरा हो। त्यो कतिले पाउने भन्दा 18 वर्ष नपुगुन्जेलसम्मका बालबालिकाहरूले दुईजनासम्म परिवारले पाउँछ, 5-6 जना छोराछोरी जनाले 5-6 जनाले पाउने चाहिँ होइन। ल यो भयो प्रश्न नम्बर 4 को। प्रश्न नम्बर 5 मा जाउँ, बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बाल मैत्री विद्यालयका पक्षहरूमा दिएका मध्ये कुन पर्दैन है। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बाल मैत्री विद्यालयका पक्षहरूमा दिएका मध्ये कुन पर्दैन। एकजना साथीले यहाँ फेरि भन्नु न भनेर भन्नुभयो साथीहरू, यसलाई अलिकति क्लियर हुनुहोस् ल, यो क्वेसन आउन पनि सक्छ है। जस्तो यहाँ क्वेसन अलिक लामो छ, कसरी बुझौँ भने यसलाई, कामको सिलसिलामा कुनै शिक्षकको काजमा खटिएको बेला कुनै शिक्षकको मृत्यु भयो भने सन्तति वृत्ति पाउने व्यवस्था छ। सन्तति वृत्ति भनेको सन्तानहरूले केही रकम पाउने व्यवस्था छ। त्यो कस्तो छ त भन्दाखेरि, यदि मावि तहको प्रथम श्रेणीको शिक्षक छ भने सुरुको तलबको 8% रकम बच्चालाई दिने गरिन्छ है। त्यो यदि मावि तहको द्वितीय र तृतीय श्रेणीको शिक्षक छ भने उसलाई 10% दिइन्छ, र अन्य भनेको छ बाँकी सबै शिक्षकलाई चाहिँ 12% दिने व्यवस्था छ है। अब अरू अरू सबैमा चाहिँ अरू सबै पऱ्यो। अब यो छ, त्यो पनि कति उमेरकाले पाउने भन्दा 18 वर्ष नपुगुन्जेलसम्म पाउने अनि दुईजनाले पाउने भन्ने कुरा है। यसको चाहिँ मैले फेरि भनेर यो कुरामा पुर्याएँ। प्रश्न नम्बर 5 मा हामी जाँदैछौँ, 12% निमाविको चाहिँ कति हो भन्छ, अरू चाहिँ सबैलाई अन्यमा राखेको छ, अन्य 12% भनिएको छ, त्यही अनुसार हेर्नु होला। बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बाल मैत्री विद्यालयका पक्षहरूमा दिएका मध्ये कुन पर्दैन। हेर्नुहोस् है, नम्बर यहाँनिर बाल मैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बाल मैत्री विद्यालयका पक्षहरूमा दिएका मध्ये कुन पर्दैन भन्दाखेरि, यतिखेर हाम्रो त हेर्नु त यहाँ कुन पर्दैन, समावेशीकरण पर्दैन कि मातृभाषामा शिक्षण पर्दैन कि प्रभावकारिता पर्दैन कि अथवा उत्तरदायित्व पर्दैन भन्दा यो घ नम्बरको उत्तरदायित्व चाहिँ पर्दैन एन्सर है। 4 को ग ह को के हो भन्नु, 4 को के भन्नु, 10% भनेको 4 को ग, 4 को ग, माध्यमिक तहको द्वितीय र तृतीय श्रेणीको टिचरले 10% सन्तति वृत्ति, टिचरको बच्चाहरूले होइन 10% सन्तति वृत्ति पाउँछन् भनेको। त्यस्तै गरी नम्बर 6 मा जानुहोस्, नम्बर 6 र 7 लाई हेरौँ है। त्यस्तै गरिकन चाहिँ नम्बर 6 मा विश्व स्वास्थ्य सङ्गठनका अनुसार जीवन उपयोगी सिप अन्तर्गत तनाव व्यवस्थापन सिप सम्बन्धी कुन कुरा पर्दैन। हेर्नु है अब यसलाई,
विश्व स्वास्थ्य संगठनका अनुसार कसका अनुसार भन्ने कुरा पहिले हेर्नु पर्यो होइन, अनुसार जीवनोपयोगी सिप अन्तर्गत तनाव व्यवस्थापन सिप सम्बन्धी कुन कुरा पर्दैन? यो तनाव व्यवस्थापन चाहिँ जीवनोपयोगी सिपभित्रको एउटा कुरा हो। अब यसमा चाहिँ कुन पर्दैन भन्छ, तनाव व्यवस्थापन सम्बन्धी सिप चाहिँ कुन पर्दैन? लु त यो चाहिँ मिलाउँदै साथीहरू, यो सजिलो क्वेसन पनि थियो। मैले अस्ति पनि यो क्वेसन एकपटक मैले एउटा कुन सेटमा अलिअलि मिसाएर यसलाई प्रयोग गरेको थिएँ, किनभने यो अलिक महत्त्वपूर्ण क्वेसन पनि हो। यस्तो क्वेसनमा हेर्नु है, अब अघि एकजना म्याडमले चाहिँ यहाँ अलिकति कन्फ्युज कन्फ्युज गराउने भन्दै हुनुहुन्थ्यो होइन। यतिखेर हाम्रो एन्सर चाहिँ रिस नियन्त्रणमा पर्दैन। हेर्नुहोस् है, रिस नियन्त्रण एन्सर चाहिँ ख हो, एन्सर चाहिँ ख हो है त। अब समय व्यवस्थापन, सकारात्मक सोचाइ र मनोरञ्जन गर्ने तरिका, यिनीहरू चाहिँ तनाव व्यवस्थापन सम्बन्धी सिप हुन् होइन, सिप हुन्। तर रिस नियन्त्रण चाहिँ यो संवेगसँग सम्बन्धित, संवेग व्यवस्थापनसँग सम्बन्धित सिप हो, संवेग व्यवस्थापनसँग सम्बन्धित सिप हो। साथीहरूले यहाँ हात उठाइरहनु भएको छ, यो हात किन उठाउनु भयो होला भन्दाखेरि त यो झुक्किन पनि सक्छ साथीहरूको, यो यतिखेर यो हात हटाए नै राम्रो हुन्छ। ल साथीहरू, अब प्रश्न नम्बर सातमा जाउँ है। प्रश्न नम्बर सातमा छ, प्रश्न नम्बर सातमा छ, नेपालमा प्रारम्भमा समाहित शिक्षा कार्यक्रम लागू भएको जिल्ला दिएका मध्ये कुन हो? है, नेपालमा प्रारम्भमा भनेको सुरुमा समाहित शिक्षा कार्यक्रम लागू भएको जिल्ला दिएका मध्ये कुन हो? ल त साथीहरू एन्सर लगाउनु त, एन्सर एन्सर नम्बर प राइट छ, यतिखेर प एन्सर राइट छ। तपाईँहरूले कुनमा लाउँदै हुनुहुन्छ है, हेर्नुहोस् नम्बर क यतिखेर राइट छ, तनहुँ तनहुँ राइट छ। मैले यही क्वेसनमा अस्तिचोटि अर्कै जिल्ला राखेको थिएँ होला सायद, होइन यतिखेर अरू अरू नै जिल्ला राखेको नाममा राखेको छु। झापा के हो सर? अब हेर्नु है, झापा भनेर सोध्ने साथीहरूलाई या छ स्पष्टीकरण? ल यो हेर्नु त एकचोटि, यो एन्सरदेखि तलतिरपट्टि अलिकति लेखिदिएको छ कि, त्यहाँ हेर्नु त एकचोटि, यो यो रातो अक्षरमा लेखिदिएको छ नि, यहाँनिर हेर्नु त, यो रातो अक्षरमा लेखिदिएको छ नि, हेर्नु त एकचोटि। कुन कुन जिल्लामा भन्दाखेरि नि, कहिले कुन आर्थिक वर्ष पनि भन्छ होला होइन, 53-54 हो आर्थिक वर्ष होइन, अनि त्यस पछाडि झापा, धनकुटा, तनहुँ, कास्की दाङ र सुर्खेत गरी छवटा जिल्लामा लागू गरिएको थियो। भनेपछि यहाँ भएका चारवटा जिल्लाहरूमा कुन चाहिँ पर्यो त भन्दा, तनहुँ पर्यो कि परेन? यहाँ पर्यो नि होइन, तनहुँ ए पर्यो। त्यसो भए तपाईँले सोध्नु भएको झापा यहाँ पर्यो कि परेन? पर्यो नि होइन, अर्को अप्सनमा त झापा पनि त हुनसक्छ नि, अर्को क्वेसन बनाउँदा होइन। त्यस्तै दाङ पर्यो, सुर्खेत पर्यो, कास्की पर्यो, धनकुटा पर्यो, यसरी हेर्नु पर्यो है। के भयो, जिएचएपिए भनेको के हो? जिएचएपिए लेख्नु भएको होला होइन, झापा, झापा पनि पर्यो होइन, पर्यो हो, यसरी काम गर्नु पर्यो है हामीले। त्यस्तै गरी प्रश्न नम्बर आठमा जाउँ, 8-9 हेर्नुहोस् है एकचोटि। अब प्रश्न नम्बर 8 र पहिलो पहिलो छवटा जिल्लामा हो के, चार जिल्ला होइन। अब यसमा जाउँ, पुरस्कारका आशाले प्राणीले होइन, हेर्नुहोस् है, पुरस्कारका आशाले प्राणीले विभिन्न क्रियाकलापहरू गर्दछ, पुरस्कारका आशाले प्राणीले विभिन्न क्रियाकलापहरू गर्दछ, यो कुन सिद्धान्तको निष्कर्ष हो? यो कुन सिद्धान्तको निष्कर्ष हो? हेर्नु त 8 नम्बरको क्वेसन, पुरस्कारका आशाले प्राणीले विभिन्न क्रियाकलापहरू गर्दछ, यो कुन सिद्धान्तको निष्कर्ष हो? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, कार्यपरक सम्बन्ध प्रत्यावर्तन, प्रत्यावर्तन प्रयत्न र भूल सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, कुन नम्बरमा एन्सर लाउनुहुन्छ? प्राणीले विभिन्न क्रियाकलापहरू गर्छ यसको कारणले, भनेपछि तपाईँको एन्सर यसमा लाग्ने भयो होइन, प्रयत्न र भूल सिकाइ सिद्धान्त। अनेक प्रयास गर्छ नि त, एकचोटि गर्छ फेरि भएन, अर्को प्रयास गर्छ फेरि भएन, फेरि अर्को प्रयास गर्छ भएन, भनेपछि त यो पुरस्कार केही पाउने आशाले मान्छेले प्राणीले विभिन्न क्रियाकलाप गर्छ, मान्छेले पनि केही पाउने पुरस्कारको आशामा सिकाइ पनि त गर्छ नि, यो कुरा पनि यतातिर हेर्नु पर्यो। त्यस्तै गरिकन नम्बर 9 हेर्नुहोस्, यौवन अवस्थाका विशेषता दिएका मध्ये कुन हो? यौवन अवस्थाको विशेष अवस्थाका विशेषता दिएका मध्ये कुन हो?
हेर्नुस् है यहाँ यो प्रश्न नम्बर 9 मा चारवटा अप्सन छन्। यी दिएका चारवटा अप्सन मध्ये यी चारवटै चारवटा अवस्थाका विशेषताहरू दिएको छ यहाँ। चारवटा अवस्थाको विशेषता दिएको छ हैन। संक्रमणकालीन अवस्था हो भन्छ एउटा, अर्को संवेगात्मक अवस्था हो भन्छ, अर्को तीव्र वृद्धि र परिवर्तनको अवस्था हो भन्छ, यो अर्को संकटपूर्ण उमेर हो भन्छ। भनेपछि यो क नम्बर ख नम्बर र घ नम्बर अरू अरू समूहका विशेषता हुन्। त्यसकारणले तपाईँले लगाउनु भएको एन्सर एकदम राइट लाउनु भएको छ साथीहरू। त्यतिखेर तपाईँले ग नम्बर है तीव्र वृद्धि र परिवर्तनको उमेर हो यौन अवस्था भनेको होइन, यो यौवन अवस्था यौन यौवन अवस्थालाई छुट्टै छुट्टै लेख्न पनि मिल्छ साथीहरू। यौवनमा अवस्था जोडेर यौवन अवस्था भन्न पनि मिल्छ। त्यस हुनाले यो चाहिँ तीव्र वृद्धि र परिवर्तनको अवस्था हो भनेर राइट लाउनु पर्दछ। त्यस्तै गरी प्रश्न नम्बर 10 र 11 जाउँ। प्रश्न नम्बर 10 र 11 हो हो एकदम हो नि सर भन्नुभएको छ, एकदम हो। यसमा जाउँ। यस्तो यस्तो पनि हो है भूत धेरै ग मिल्छ भन्नुभएको छ, त्यस्तो होइन। यहाँ अप्सनमा ग नम्बर धेर छैनन्। तपाईँले अन्दाजी ग नम्बर धेर क नम्बर धेर ख नम्बर धेर भन्ने होइन क्या साथीहरू। त्यस्तो तरिकाले लाग्यो भने त हामी पास हुँदैनौँ त। कहाँ क नम्बर धेर ग नम्बर धेर भनेर कसैले भनिदियो भन्दैमा हुन्छ त। कुनै एउटा सेटमा ग नम्बर धेर भयो भने अर्कोमा घ नम्बर सेट, यो सन्तुलन मिलाएको हुन्छ क्या क्वेसनको। तपाईँलाई एउटै मात्रै मिलाउँदा गुवामै लाइट ल्याउने अन्दाजी लाउनु पऱ्यो भने गुवामा लाइट लाउने भन्ने पनि सिक्नु भएको छ क्या हो होइन। त्यस्तो चाहिँ नगर्नुहोस् है। अन्दाजी अन्दाजी राइट लाउने हो भने गुवामा लाउने चक भन्ने होइन है, जहाँ पनि पर्न सक्छ एन्सर। त्यस कारणले गर्दाखेरि सचेत हुनु होला। अब यो शैशव अवस्थाका विकासात्मक कार्यमा दिएका मध्ये कुन पर्दछ। अब शैशव अवस्थाको क्वेसन छ है। युनिट अनुसार पढाउनु सर, युनिट अनुसारै पढाउँदैछु साथी, म युनिट अनुसारै पढाउँदै थिएँ। आज चाहिँ मैले आजको प्रश्नको समाधानतिर लागेको हो साथी, युनिट अनुसार त पढाइराखिएको छ, भइराखेको छ सबै कुराहरू, युनिट वाइज भइराखेको थियो। तर आज चाहिँ के हो भन्दाखेरि यो फिडब्याक क्लास हो, तपाईँहरू कन्फ्युज भयो होला फेरि पनि। अघि पनि मैले सुरुमा दुईचोटि त भने अघि होइन। अब यो शैशव अवस्था को चाहिँ विकासात्मक कार्यमा दिएका मध्ये कुन पर्दैन भन्दा, शारीरिक परिवर्तनलाई स्वीकार गरी अपेक्षित सहज व्यवहार देखाउनु पर्दैन कि, सामाजिक उत्तरदायित्व वहन गर्नु पर्दैन कि, बुवा आमा तथा अन्य वयस्कहरूबाट संवेगात्मक स्वतन्त्रता प्राप्त गर्नु पर्दैन कि, अथवा निन्द्रा भोक निन्द्रा जस्ता आवश्यकताहरूमा स्थिरता कायम गर्नु पर्दैन भन्दाखेरि। अब यसमा जाउँ। प्रश्न नम्बर घमा छ एन्सर, प्रश्न नम्बर घमा छ है त। यहाँ पर्दछ नै छ होइन, यहाँ हेर्नु पर्यो भोक निद्रा जस्ता आवश्यकताहरूमा स्थिरता कायम गर्नु भन्ने चाहिँ यसको एन्सर पर्दछ। दिएका मध्ये कुन पर्दछ, यहाँ भएका मध्ये कुन चाहिँ हो भनेको के, शैशव अवस्थाको विकासमा कार्य दिएका मध्ये कुन हो भनेको पर्दछ भन्दा ल हो गरिदिनु न यसलाई, कुन हो यहाँ भएका मध्ये कुन हो भन्न खोजेको। त्यस्तै गरिकन प्रश्न नम्बर 11 छ, विद्यालय सुधार योजना कार्यान्वयनका लागि स्रोत व्यवस्थापन गर्ने प्रमुख जिम्मेवार को, विद्यालय सुधार योजना कार्यान्वयनका लागि स्रोत व्यवस्थापन गर्ने प्रमुख जिम्मेवार को विद्यालय हो कि, विद्यालय व्यवस्थापन समिति हो कि, जिल्ला शिक्षा समन्वय इकाइ हो कि, अथवा गाउँ वा नगर शिक्षा समिति हो। तपाईँले एन्सर लगाउँदा यतिखेर क नम्बरमा एन्सर लाउनुपर्छ, यतिखेर तपाईँको एन्सर क छ 11 नम्बर। यतिखेर प्रश्न नम्बर यो छ कि यो क नम्बर छ। त्यस्तै गरी अर्को नम्बर क्वेसनमा लागौ 12 नम्बरमा। प्रश्न नम्बर 12 र 13 एकपटक हेरौँ है। प्रश्न नम्बर 12 र 13 एकपटक हेरौँ। अभिभावक र शिक्षकका बिचको सम्बन्ध दिएका मध्ये किन आवश्यक छ, होइन कसरी नि भन्नु, कसरी सर भन्छ कसरी भने त्यहाँ व्यवस्था त्यही छ, त्यस कारण है त व्यवस्था भए अनुसारको कुरा गर्नु पर्यो नि त। अभिभावक र शिक्षकका बिचको सम्बन्ध दिएका मध्ये किन आवश्यक छ भन्छ है, अभिभावक र शिक्षकका बिचको सम्बन्ध किन दिएका मध्ये किन आवश्यक छ, होइन। नम्बर कमा छ पारिवारिक वातावरण सिर्जना गर्न, नम्बर खमा छ विद्यार्थीको विवरण थाहा पाउन, नम्बर गमा छ सिकाइमा उत्प्रेरणा जगाउन,
नम्बर घरमा छ अनुभव अनुभव साथसाथ गर्न कुन चाहिँ होला यतिखेर नम्बर फराइट हलाउनु भइरहेछ नम्बर राइट लाउनु भइरहेछ ठिक छ त्यस्तै गरिकन प्रश्न नम्बर तेह्रमा छ शिक्षक शिक्षण आयोजना कसको आर्थिक सहयोगमा सञ्चालन गरिएको थियो शिक्षक शिक्षण आयोजना होइन शिक्षक शिक्षण आयोजना शिक्षक शिक्षण आयोजना कसको शिक्षक शिक्षण आयोजना कसको सहयोगमा आर्थिक सहयोग कसले गरेको थियो भन्दाखेरि तपाईँले यतिखेर लाउनुपर्छ एन्सर एसियाली विकास बैङ्क है एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा यो शिक्षक शिक्षण आयोजना सञ्चालन गरिएको थियो भनेपछि तपाईँको घर नम्बर एन्सर हो होइन घर नम्बर एन्सर भयो यतिखेर तपाईँको एन्सर कहाँ पऱ्यो त भन्दाखेरि घर नम्बरमा एन्सर पऱ्यो त्यस्तै गरी तेह्र पछि चौध नम्बर क्वेसन र पन्ध्र नम्बर क्वेसनलाई एकपटक हेरौँ चौध र पन्ध्रलाई हेरौँ दिएका मध्ये शिक्षक तालिम कुन हो दिएका मध्ये शिक्षक तालिम कुन हो होइन है शिक्षक तालिम कुन हो नम्बर एक चेतनामा आधारित हुने तालिम कुन हो चेतनामा आधारित हुने भनेको शिक्षक विकास हो शिक्षक विकास र शिक्षक तालिमका बिचमा भिन्नता छ शिक्षक विकास र शिक्षक तालिमका बिचमा भिन्नता छ यी दुईटाका बिचमा भिन्नता तपाईँले पढ्नुपर्छ यतिखेर है शिक्षक चेतनामा आधारित हुने यो शिक्षक विकास हो व्यापकतामा आधारित हुने यो पनि शिक्षक विकास हो जागिरमा प्रभावकारिता ल्याउने यो पनि शिक्षक विकास हो त्यसकारण तालिम चाहिँ कुन हो भन्दा विशेषज्ञसँग सहकार्य हुने यो चाहिँ विशेषज्ञसँग सहकार्य हुने यो चाहिँ तालिम हो गर नम्बर एन्सर भयो प्रश्न नम्बर पन्ध्रमा छ शैक्षिक नेतृत्व सिपमा कुन आवश्यक छैन शैक्षिक नेतृत्व सिपमा कुन आवश्यक छैन हेर्नुहोस् है शैक्षिक नेतृत्व सिपमा यहाँ भएका मध्ये कुन आवश्यक छैन कुनै व्यक्ति होइन गुण तथा क्षमता र कलाको संयोजन हुनुपर्छ दोस्रो नम्बर क्वेसन छ नेतृत्व गर्ने व्यक्तिसँग नेतृत्वका लागि आवश्यक पर्ने गुण आवश्यक छ त्यो भयो त्यस्तै गरी नेता हुन उच्च तह र व्यवस्थापन हुनु नै पर्छ त्यस्तै गरी प्रश्न नम्बर घ छ शैक्षिक नेतृत्व गर्न फरक ज्ञान सिप र दक्षताको आवश्यक हुन्छ कुन चाहिँ हो एन्सर लगाउनु त सिरडी दुइटैलाई चाहिँ नलाउनु है डिडी दुइटै डी पनि नलाउनुहोस् एउटा मात्रै भयो भइहाल्छ ल साथीहरू कुन चाहिँ होइन त भन्दाखेरि नम्बर ग होइन हिजो पनि हामीले अलि अस्ति पनि हामीले एउटा क्वेसनको सेटमा गरेको थियौँ नेता हुन उच्च तह र व्यवस्थापन हुनु नै पर्छ भन्ने छैन होइन यो कुरा भयो यसमा त्यस्तै गरिकन प्रश्न नम्बर सोह्रमा छ प्रश्न नम्बर सोह्रमा छ तपाईँहरूलाई सोह्र सत्र पनि हेर्न सकिनु भएको यता विकेन्द्रित अर्को क्वेसन हेरौँ विकेन्द्रित शैक्षिक पद्धति दिएका मध्ये कुनलाई मानिन्छ है हिजोको क्वेसन हो एउटा मैले क्वेसन हिजोको क्वेसन कति मिलाउनु हुने रहेछ भनेर यहाँ राखेको हो विकेन्द्रित शैक्षिक पद्धति दिएका मध्ये कुनलाई मानिन्छ विकेन्द्रित शैक्षिक पद्धति दिएका मध्ये कुनलाई मानिन्छ गाउँ अथवा नगरपालिका शैक्षिक व्यवस्थापन मिलाउनु होइन शिक्षा जिल्ला शिक्षा समन्वयकाले शैक्षिक व्यवस्थापन मिलाउनु प्रदेशले आफ्ना क्षेत्रको शैक्षिक व्यवस्थापन मिलाउनु अथवा मन्त्रालयले आफ्नै शैक्षिक व्यवस्थापन मिलाउनु एकदम राइट लाउनु भयो एन्सर साथीहरूले फेसबुक लाइभमा रहनुहुने साथीहरूले पनि यसलाई हेरिरहनु भएको होला तपाईँहरूले पनि यस्ता खालका प्रश्नहरूमा अभ्यास गर्नुहोला सकेसम्म यो सहभागी भएका सम्पूर्ण साथीहरूले अध्यापन अनुमति पत्र लिने गरी प्लान गर्नुहोला यो लेभलका प्रश्नहरू मिलाउँदै जानुभयो भने तपाईँले यो सबैले परीक्षा दिने यदि सबैले मिलाउनुहुन्छ होइन सबैले यसपालि लाइसेन्स हात लाउनुहुन्छ यो पक्का छ होइन अझै हामी जाँच आउने अघिल्ला दिनसम्म यो खालका क्वेसनहरू प्र्याक्टिस गरिरहेका हुन्छौँ साथीहरू त्यस्तै गरी सोह्र नम्बरमा यो राइट लाउनुभयो सत्र नम्बरको पनि हेरिहालौँ युनेस्को 2004 अनुसार गुणस्तरीय शिक्षाका आयाममा दिएका मध्ये कुन पर्दैन भन्दाखेरि होइन यो गुणस्तरीय शिक्षक पर्दैन अरू पर्छ है युनेस्को 2004 अनुसार गुणस्तरीय शिक्षाका आयाममा दिएका मध्ये कुन पर्दैन भनेर छ भने यतिखेर तपाईँले गुणस्तरीय शिक्षक भन्नेलाई राइट लाउनुपर्छ अब 18, 19, 20 नम्बरको प्रश्न तपाईँहरूसँग म छलफल गर्छु म त्यस पछाडि तपाईँहरूलाई आजको समयबाट मेरो सिद्धिन्छ 18, 19 र 20 नम्बर क्वेसन हेर्नु है अब
अब यहाँनिर विद्यालय में गुणस्तरीय शिक्षा को आधार में दिएका मध्ये कुन पर्दछ भन्दाखेरि हैन विद्यालय में गुणस्तरीय शिक्षा को आधार है आधार विद्यालय आधार में कुन पर्दछ भन्दाखेरि यो प्रश्न नंबर ऑप्शन नंबर क पर्दछ हैन त्यतिखेर हेर्नु पर्यो बाल मैत्री वातावरण भौगोलिक विकटता स्थानीय सामग्री यही पर्दछ है त यो एउटा भयो त्यसै गरी प्रश्न नंबर 19 गुणस्तरीय शिक्षा मार्फत सृजनशील दक्ष प्रतिस्पर्धी उत्पादनशील नवर प्रवर्तनशील मानव स्रोत को विकास गर्ने यो दिएका मध्ये कसको लक्ष्य हो हैन यो गर्ने भने यो जुन छ यो उद्देश्य यो लक्ष्य एउटा कुनै कार्यक्रम को लक्ष्य हो यो कुन कार्यक्रम को लक्ष्य हो त राष्ट्रीय पाठ्यक्रम प्रारूप 2076 को हो कि विद्यालय सुधार योजना को हो कि 15 योजना को हो कि अथवा राष्ट्रीय शिक्षा नीति 2076 को हो भन्दाखेरि यतिखेर तपाईले हैन 15 योजना को लक्ष्य हेर्नु पर्यो यहाँनिर है 15 योजना को हो यो त्यस्तै गरी 20 नंबर में शिक्षा जिला को कुनै पनि विद्यालय में है जिला को कुनै पनि विद्यालय में शिक्षा को गुणस्तर कायम गर्न गठित संगठन दिएका मध्ये कुन हो जिला को कुनै पनि विद्यालय में शिक्षा को गुणस्तर कायम गर्न गठित संगठन दिएका मध्ये कुन हो है त अब हुन्छ अर्को क्लास हुन्छ मैले 2 मिनेट अगाडि बढी सके म तपाईहरुलाई अब 30 सेकेन्ड भित्रमा म क्लासबाट बिदा माग्दै छु जिल्लाको कुनै पनि विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्न गठित संगठन दिएका मध्ये कुन हो भन्दा तपाईले भन्नुपर्छ कुनलाई भन्दा शिक्षक अभिभावक संघ भन्नेलाई तपाईले आन्सर लाउनुपर्छ है त सी नंबर अथवा ग नंबर तपाईको राइट आन्सर परेको छ ल साथीहरु आज मैले खण्ड क भित्रका प्रश्नहरु मात्र तपाईहरुसँग छलफल गर्न भ्याए अथवा तपाईहरुलाई आन्सर बताउन भ्याए म खण्ड ख का बाकी 23 वटा प्रश्नहरु लिएर भोलि पनि 8 बजेको समयमा तपाईहरुसँग उपस्थित हुने नै छु यहाँहरु सबैलाई म यसको अन्त्यमा हैन यो प्रश्नको आन्सर के पनि देखाउने छु हैन आन्सर के नै तपाईलाई दिन्छु त्यसपछि तपाईले प्रश्न प्राप्त गर्नु भएको छ आन्सर के पनि म तपाईहरुलाई भोलि प्रश्नको अन्तिममा हैन यो प्रश्नको छलफल पछि अन्तिममा तपाईलाई म त्यो आन्सर के पनि उपलब्ध गराउँछु र त्यसपछि तपाईले कतिवटा मिल्यो कतिवटा मिलेन छ अथवा कहाँ नि के छ भन्ने कुराको पनि टिङ्गो लगाउनु हुनेछ ल साथीहरु तपाईहरुलाई आजको कक्षाबाट बिदा तपाईहरुसँग बिदा माग्दै भोलि 8 बजेको समयमा बेलुकी राति 8 बजेको समयमा भेट्ने कुरा गर्दै यहाँहरु सबैलाई बिदा दिन चाहन्छु यहाँहरु सबैसँग म चाहिँ बिदा माग्न चाहन्छु तपाईहरु त अब अर्को क्लासमा जोडिनुहुन्छ होला साथीहरु हैन ल ल साथीहरु शुभ रात्रि सबैलाई नमस्कार गुड नाइट।